माओवादीको एम्बुसमा परेर खुट्टा काटिएका यहाँ तिनजना सैनिकका जवानहरूको पनि आज चाहिँ यहाँ नर्विक हस्पिटलमा कृत्रिम खुट्टा हालिएको छ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। जुन जसको सशस्त्र द्वन्द्वको कालमा चाहिँ उहाँहरूको एम्बुसमा परेर माओवादी एम्बुसमा परेर खुट्टा काटिएको थियो। वा एकदम रमाइलो पनि हुनुहुँदो रहेछ। तिनजनै ग्रुपहरू गल्लुमा चाहिँ बस्छु र म अहिले यो खुट्टा चाहिँ कृत्रिम खुट्टा चाहिँ खुट्टा चाहिँ बनाउन आएको र मलाई कस्तो लाग्यो खुट्टा बनाएको यसरी चाहिँ अब एउटा डिसेबल व्यक्तिलाई यसरी यस्तो तरिकाले खुट्टा बनाएर चाहिँ कुनै पनि एउटा चाहिँ संस्था अथवा कुनै प्रोजेक्टले सहयोग गर्दा धेरै खुसी लाग्छ। किनभने हामीले यदि भएन भने पनि हामीले किन्नुपर्ने अवस्था हुन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ धेरै खुसीको कुरा र कति मान्छेले पाउनु भएन अथवा समय भएन त्यस कारण दुःख लाग्यो तर यस्तो चाहिँ सेवा गरेर चाहिँ धेरै खुसी लाग्छ र यस्तो सहयोग चाहिँ नेपालमा हरेक ठाउँमा गरिदियो र उहाँदेखि प्रोजेक्टहरू कुन पनि एउटा सेवाले एउटा संस्था पनि आगामी दिनहरू पनि गरिदिनुहुन्छ भने धेरै आशाका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु। पीछे रबड़ लगा दो, समझे? पीछे दोनों में रबड़ लगा दो। हील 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 नहीं नहीं हील रबड़ एम सी आर, समझे? दोनों में पीछे लगा दो तो बैलेंस बन जाएगा। ये तुम्हें रोकना पड़ा है ना, मुझे रोकना पड़ा है। एक ही गले ले उसका पीछे लगा दो। अरे इनको खड़ा करने वाले वेट बेरी कराओ यार। क्या हुआ? नर्विक हस्पिटलमा र यो नर्विक हस्पिटल परिवार चौधरी ग्रुप त्यसपछि जयपुर फोर्स र यो कुन अब ज जसले सहयोग गर्नुहोस् सबैलाई हामी कोटी कोटी नमन गर्न चाहन्छौँ। हाम्रो अगाडि हुनुहुन्छ यो खुट्टा हाल्नुहुने डक्टर साहबहरू देखाइदिनु सर सरहरूलाई र सबैलाई कोटी कोटी नमन कोटी कोटी प्रणाम। आज उहाँहरू आजबाट चाहिँ यहाँबाट भोलि जाँदै हुनुहुन्छ र फेरि गैँडाकोटमा चाहिँ 500 यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ खुट्टा हाल्ने कार्य छ। त्यहाँ पनि तपाईँहरू आउनुहोला र हामी एकदम खुसी छौँ। आज आफ्नै दाजु चाहिँ दाजुलाई खुट्टा हाल्न पाइयो, सहयोग गर्न पाइयो, धेरै मानिसको सेवा गर्न सेवा गरिएको थियो र अहिले दाजुलाई पनि सेवा गरिएको छ। हाम्रो भिडियो खिच्ने हाम्रो प्रदीप श्रेष्ठलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो उहाँ सरलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सबलाई कोटी कोटी नमन, धन्यवाद।